नमस्कार। नेपाल राष्ट्रिय शिक्षक संगठनको 42औं स्थापना दिवस तथा जिल्ला समिति कास्कीको 13औं अधिवेशनको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा 12औं जिल्ला समिति कास्कीले गरेका महत्त्वपूर्ण गतिविधिहरूलाई तपाईहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। संगठनको स्थापना दिवसलाई स्मरण गर्ने क्रममा निवर्तमान जिल्ला समितिको हरेक वर्ष चैत्र 29 गते विशेष कार्यक्रम गरेर भव्यताका साथ मनाउने गरी गरेको निर्णयलाई निरन्तरता दिँदै विक्रम सम्वत 2074 चैत्र 29 गते 12औं जिल्ला अधिवेशन सम्पन्न भई श्री रोमहर्षण पौडेलको नेतृत्वमा निर्वाचित भएको जिल्ला समितिले विक्रम सम्वत 2075 चैत्र 29 गते संगठनको 18औं जिल्ला परिषद बैठक तथा 40औं स्थापना दिवस कार्यक्रम राष्ट्रिय समितिका श्रद्धेय अध्यक्ष श्री लक्ष्मण शर्माको प्रमुख आतिथ्यतामा न्यू एरा पार्टी प्यालेसमा सम्पन्न भएको थियो। विश्वभर फैलिएको कोभिड-19 को असरले हाम्रो मुलुक पनि प्रभावित बन्न पुग्यो, जसले गर्दा नियमित रूपमा सम्पन्न गर्नुपर्ने जिल्ला परिषद बैठक तथा 41औं शिक्षक दिवस कार्यक्रम भर्चुअल रूपमा सम्पन्न गर्ने परिस्थिति आयो। राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्य तथा महासचिव हंसबहादुर शाहको विशेष आतिथ्यतामा सम्पन्न भएको 19औं जिल्ला परिषद तथा 41औं शिक्षक दिवसमा विगत वर्षहरूमा झैं अधिकतम शिक्षक साथीहरूलाई सहभागी गराउन सकिएन। सांगठनिक कार्यलाई चुस्त दुरुस्त बनाउने योजना अनुरूप जिल्ला समितिका बैठकले 9 सदस्यीय सचिवालयको गठन, संस्थागत मोबाइल सिम खरिद, जिल्ला समिति तथा स्थानीय तह समितिका साथीहरूलाई समेत सम्पर्क गर्न सजिलो बनाउने उद्देश्यले सीयूजी सेवा सञ्चालन, विभिन्न 8वटा विभाग गठन तथा 3 वर्षीय कार्ययोजना निर्माण गरी कार्यान्वयन भएको जानकारी गराउन चाहन्छु। कास्की जिल्लामा रहेका सबै 5वटा स्थानीय तहमा भएका समितिहरू क्रियाशील रहेका छन्। नियमित बैठक मार्फत भएका विभिन्न निर्णय कार्यान्वयनको चरणमा रहेका छन्। यस वर्ष सबै स्थानीय तह समितिहरूको दोस्रो अधिवेशन सम्पन्न भई नयाँ नेतृत्व स्थापित भएको छ। स्थानीय तहको अधिवेशन मिति तथा नवनिर्वाचित अध्यक्षहरूको नामावली निम्नानुसार रहेको छ। जिल्लाका 5वटै स्थानीय तहहरू तथा जिल्ला स्तरमा समेत संगठन पहिलो शक्तिको रूपमा रहेको छ। सबै स्थानीय तहमा ओडा समिति निर्माण गर्ने निर्णय गरी स्थानीय तह समितिको समन्वयमा कार्यान्वयनमा ल्याइएको छ। हाल उक्त समितिको समयावधि समाप्त भएकाले पुनः ओडा समितिहरू पुनर्गठन गरी सांगठनिक गतिविधिहरूलाई ओडा स्तरसम्म विस्तार गर्ने योजना अनुरूप योजना पोखरा महानगरबाट कार्य प्रारम्भ भएको छ। यस अवधिमा शिक्षक सेवा आयोगबाट लिइएको आन्तरिक तथा खुल्ला प्रतियोगितामा लिखित परीक्षा उत्तीर्ण गरेका संगठन समर्थक तथा शुभेच्छुक साथीहरूलाई अन्तर्वार्ताका लागि अनुशिक्षण कार्यक्रम सञ्चालन गर्ने कार्य सम्पन्न भयो। जिल्ला समितिद्वारा स्थापना भएको शैक्षिक अक्षय कोष सञ्चालक समितिमा श्री छोरेपाटन माविका शिक्षक श्री रेखा केसी र श्री शुक्ला गण्डकी मावि घाचोकका शिक्षक श्री ढकबहादुर पुनलाई सदस्य पदमा मनोनयन गरी समितिलाई पूर्णता दिइएको छ। जिल्ला समिति सदस्य पदमा निजी विद्यालयमा कार्यरत शिक्षक साथीहरूबाट प्रतिनिधित्व गर्ने गरी कास्की मोडर्नाइज्ड एकाडेमीका शिक्षक श्री मिलन तिमिल सिन्हालाई जिल्ला समिति सदस्यमा मनोनित गरिएको तथा जिल्ला सदस्य सम्झना पोखरेल शिक्षा अधिकृत पदमा सिफारिस भएकाले जिल्ला सदस्य पदबाट राजीनामा दिई रिक्त रहेको सदस्य पदमा स्थानीय समितिको सिफारिसमा श्री जनकल्याण मावि मादी 10 का शिक्षक श्री रुद्रबहादुर थापालाई मनोनयन गरिएको छ। गत वर्ष जस्तै यस वर्ष पनि संगठन मार्फत भए गरेका आम्दानी खर्चको विवरणको लेखा परीक्षण सम्पन्न भएको छ। सबै स्थानीय तह समितिका नाममा बैंक खाता सञ्चालन भइसकेका छन्। संगठनको वैधानिक व्यवस्था अनुरूप विभिन्न तहलाई वितरण गर्नुपर्ने नवीकरण शुल्क नियमित रूपमा वितरण भइरहेका छन्। विक्रम सम्वत 2077 को नवीकरण शुल्क स्थानीय तहबाट संकलन गर्ने कार्य भइरहेको छ। जनप्रतिनिधि तथा पार्टी प्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रम जिल्ला समिति कास्कीको आयोजना र रूपा गाउँपालिका समितिको व्यवस्थापनमा विक्रम सम्वत 2076 साउन 17 गते साँझ रूपा गाउँपालिका वडा नम्बर 6 मोहरियामा जनप्रतिनिधि, पार्टी प्रतिनिधि तथा शिक्षक संगठनको बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। यसैगरी जिल्ला समिति कास्कीको आयोजना तथा माछापुछ्रे गाउँपालिकाका समितिको व्यवस्थापनमा 2076 पुस
19 गते बिहान माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 अस्ताममा जनप्रतिनिधि, पार्टी प्रतिनिधि, शिक्षक संगठन बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। महिला विशेष कार्यक्रम। नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की महिला विभागको आयोजनामा विक्रमसम्म 2076 भाद्र 14 गते महिला शिक्षकहरूका लागि नेतृत्व सिप र पेशागत दक्षता सम्बन्धी अभिमुखीकरण कार्यक्रमका साथमा तीज विशेष कार्यक्रम सम्पन्न भयो। महिला विभाग संयोजक वसुन्धरा पौडेलको अध्यक्षता र जिल्ला सचिव तीर्थराज ढकालको सञ्चालनमा भएको कार्यक्रममा जिल्लाभरका 87 जना शिक्षकहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय समितिको आयोजनामा 2076 जेठ 10 गते चितवनमा सम्पन्न भएको महिला शिक्षकहरूका लागि नेतृत्व विकास तालिममा जिल्ला उपाध्यक्ष वसुन्धरा पौडेललाई सहभागी गराइयो। सहयोग कार्यक्रम। नेपाल राष्ट्रिय शिक्षक संगठनका शुभचिन्तक म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 2 खवाङमा अवस्थित श्री राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक श्री इन्द्र कुमारी पुन इन्दिरालाई भेटघाट गर्ने कार्यक्रम सम्पन्न भयो। स्तन क्यान्सरबाट पीडित पोखरा 23 स्थित श्री सेतु बाराही आधारभूत विद्यालयका ईश्वरी शिक्षक श्री पवित्रा नेपाली शैक्षिक अक्षय कोषबाट सहयोग प्रदान गरियो। गण्डकी प्रदेश समितिद्वारा 2076 कार्तिक 15 र 16 गते पोखरामा सम्पन्न भएको शैक्षिक गुणस्तर वृद्धि प्रयोजनार्थ शिक्षक प्रशिक्षण, नेतृत्व सिप तथा सकारात्मक सोच लगायतका विषयमा गण्डकी प्रदेश स्तरीय प्रवचन तथा अन्तर्क्रिया कार्यक्रममा स्थानीय व्यवस्थापनको जिम्मेवारी पूरा गर्दै कार्यक्रमको सफलताका लागि नगद रु 1 लाख सहयोग हस्तान्तरण गरिएको छ। गतिविधि नम्बर 6 विभिन्न कार्यक्रममा सहभागिता। गण्डकी प्रदेशका जिल्लाहरूमध्ये कास्की जिल्लाको सर्वोत्कृष्ट सांगठनिक गतिविधि सञ्चालन गरी पुरस्कृत हुन सफल रह्यो। उत्कृष्ट सांगठनिक गतिविधि सञ्चालन गरी प्रथम स्थान प्राप्त गर्न सफल नेतृत्व गर्नुहुने अग्रज नेतृत्वगण, शिक्षक संगठनका सबै नेता कार्यकर्ता साथीहरू तथा पुरस्कारका लागि छनौट गरी प्रोत्साहन गर्ने राष्ट्रिय समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी नेपाल शिक्षक महासंघको आयोजनामा भएको स्थानीय तह, जिल्ला तथा राष्ट्रिय स्तरका विभिन्न आन्दोलनमा सक्रियतापूर्वक सहभागिता जनाइएको छ, जसको फलस्वरूप नेपाल सरकारसँग 30 बुँदे सम्झौता सम्पन्न भइसकेको छ भने त्यसलाई कार्यान्वयन गर्न थप दबाव सिर्जना गर्नुपर्नेछ। नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका आयोजनामा 2076 असार 29 र 30 गते जाउलाखेल ललितपुरमा सम्पन्न भएको 21औं राष्ट्रिय परिषद बैठकमा जिल्ला अध्यक्ष रोमहर्षण पौडेलको नेतृत्वमा सक्रिय सहभागिता रह्यो। नेपाल शिक्षक महासंघ जिल्ला समितिको आयोजनामा विक्रमसम्म 2076 जेठ 18 गते न्यू एरा पार्टी प्यालेसमा सम्पन्न भएको पहिलो जिल्ला परिषद बैठकमा सक्रियतापूर्वक सहभागिता जनाउने काम भयो। गण्डकी प्रदेश समितिको आयोजनामा 2076 वैशाख 18 गते सम्पन्न भएको शैक्षिक बहसमूलक कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनाइयो। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रीमा नरदेवी पुनको प्रमुख आतिथ्यता तथा प्रदेश अध्यक्ष रामप्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा मुख्य वक्ताको रूपमा राष्ट्रिय अध्यक्ष लक्ष्मण शर्मा र शिक्षाविद डाक्टर विद्यानाथ कोइराला रहनु भएको थियो। अक्षय कोषको स्थापना। 2075 चैत्र 29 गते 18औं जिल्ला परिषद बैठकबाट स्थापना भएको शैक्षिक अक्षय कोषमा रु 10,000 भन्दा बढी सहयोग गर्ने दाताहरूलाई सम्मान पत्रद्वारा सम्मान गर्ने कार्य सम्पन्न भयो। गत वर्ष सम्मानित भएका 61 जना शिक्षकहरू बाहेक यस वर्ष पनि केही शिक्षक साथीहरूले अक्षय कोषमा रकम जम्मा गर्नुभएको छ। जिल्ला परिषद पछाडि सहयोग जम्मा गर्ने साथीहरूलाई आजको कार्यक्रममा सम्मान गर्ने व्यवस्था मिलाइएको छ। अक्षय कोषमा रु 20,000 वा सोभन्दा माथि सहयोग रकम प्रदान गर्ने दाताहरूको विवरण अद्यावधिक गरी संगठनको जिल्ला कार्यालयमा टाँस गरिएको छ। 2075 मा स्थापना गरिएको रु 10 लाखको अक्षय कोषमा 2076 मा रु 12 लाख रुपैयाँ र हाल 2077 मा रु 13 लाख पुगेको छ। अक्षय कोषको स्थापना गर्न मार्ग निर्देशन गर्ने तथा अक्षय कोषमा रकम जम्मा गर्ने सबैप्रति जिल्ला समिति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। रचनात्मक कार्य। विश्व शिक्षक दिवस सन् 2018 अक्टोबर 5 को अवसरमा नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की र एकीकृत अखिल नेपाल शिक्षक संगठन कास्कीको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भयो, जहाँ 45 युनिट रगत संकलन भएको थियो।
अक्टोबर 5 कै सन्दर्भ पारेर शिक्षक सेवा आयोगले सञ्चालन गरेको विभिन्न तहको खुल्ला प्रतिस्पर्धाबाट स्थायी सेवामा प्रवेश गरेका साथीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम 2076 असोज 12 गते नेकपा जिल्ला कार्यालय शान्तिवनमा 128 जनाको उपस्थिति रहेको थियो। यस वर्ष लेख रचना, शैक्षिक ज्ञान तथा सूचना समेत समावेश गरेर जिल्ला समितिको मुखपत्र शिक्षक आवाज अङ्क 4 को प्रकाशन कार्य सम्पन्न गरी 42औं शिक्षक दिवस संगठनको 13औं जिल्ला अधिवेशन तथा 20औं जिल्ला परिषद बैठकको उद्घाटन सत्रमा हुँदैछ। गत वर्षबाट नै सुरुवात भएको शिक्षकहरूको विवरण अनलाइन रजिस्ट्रेसन गर्ने कार्यले निरन्तरता पाइरहेको छ। संगठनको स्थापना कालदेखि हालसम्मका पूर्व अध्यक्षहरूले संगठनको विरासत उँचो बनाउन गरेको योगदानको उच्च कदर गर्दै सम्मान स्वरूप सबै पूर्व अध्यक्षहरूको फोटो सहितको विवरण तयार गरी जिल्ला कार्यालयमा टाँस गरिएको छ। जिल्ला समितिका पूर्व अध्यक्षहरूलाई 2075-12-29 मा सम्पन्न 18औं जिल्ला परिषद बैठकमा सम्मान गर्ने कार्यक्रम सम्पन्न भयो। संगठनद्वारा 1 वर्षभरिमा सम्पन्न गरिएका विविध कार्यहरूको विवरण सहितको प्रतिवेदन तयार गरी 21औं राष्ट्रिय परिषद बैठकको समयमा राष्ट्रिय समितिको कार्यालयमा बुझाइएको छ। शिक्षक सेवा आयोगको लिखित परीक्षामा सफलता प्राप्त गरेका निम्न माध्यमिक तहका संगठन समर्थक साथीहरूलाई असार 7 गते जिल्ला कार्यालयमा र प्राथमिक तहका साथीहरूलाई साउन 4 गते खैरेनी मावि खैरेनीटारमा अन्तर्वार्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। अनलाइन शिक्षक प्रशिक्षण कार्यक्रम सिङ्गो विश्व नै कोरोना भाइरस कोभिड-19 संक्रमणबाट आक्रान्त भई 2076 चैत्र 11 गतेबाट मुलुकभरि बन्दाबन्दीको घोषणा भए पश्चात नेपाल शिक्षक महासंघको अगुवाईमा कक्षा 10, 11 र 12 का विद्यार्थीहरूलाई परीक्षाको तयारी स्वरूप विषय शिक्षकहरूका हटलाइन टेलिफोन नम्बर सार्वजनिक गरियो। गण्डकी प्रदेश लगायत मुलुकका विभिन्न स्थानका विद्यार्थीहरूलाई सेवा उपलब्ध गराउन जिल्ला सचिव तीर्थराज ढकाल अनिवार्य विज्ञान तथा जिल्ला सदस्य उदयराज पोखरेल अनिवार्य सामाजिकलाई जिम्मेवारी प्रदान गरियो। चैत्र 22 गतेबाट सुरुवात भएको अनलाइन शिक्षक प्रशिक्षण प्रथम चरणको कार्यक्रम वैशाख 13 गते माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न गरियो। कामहरू कसरी अगाडि बढ्छ महामारी विरुद्ध राज्य दिनेश हुजुरको समेत अर्को टोली छ। साइन्टिफिक रिसर्च विविध क्षेत्रको लागि जोड्न नास्को भिसीको समेत अर्को टोली बनाएका छौँ हामीहरूले। र त्यस्तै किसिमले अहिलेको अवस्थामा वैज्ञानिक प्रविधिहरूको विकास र नवप्रवर्तनको लागि युनेस्को सम्बद्ध हाम्रो विज्ञान समितिका अध्यक्ष रमेश मास्केको संयोजकत्वमा अर्को टोली छ। 22 दिने अभियानमा शिक्षक प्रशिक्षण कार्यक्रममा मुलुकभरिका करिब 2200 शिक्षक साथीहरू प्रशिक्षित हुने अवसर प्राप्त भयो। र यहाँहरूले गर्नुभएको जुन प्रयत्न छ त्यसले क्षमता विकासको सन्दर्भमा केही भए पनि उत्सुकता जगाएको छ, केही भए पनि सिप र क्षमताको विकास भएको छ भन्ने मैले अपेक्षा गरेको छु। नेतृत्वलाई बधाई, किनभनेदेखि मैले लक्ष्मण सरसँग कुराकानी गरेका थिएँ। मैले खोजेको शिक्षक वास्तवमा यस्तै शिक्षक हो जो चाहिँ यति धेरै राम्रोसँग प्रस्तुत गर्नुभयो। तिनैजनालाई मैले हार्दिक बधाई भने। ज्ञानमा तीर्थ सरले चाहिँ अर्को किसिमको मजा ल्याइदिनु भयो। अनलाइन शिक्षक प्रशिक्षणकै दौरानमा वैशाख 7 गते प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, नेपाल शिक्षक महासंघ अध्यक्ष बाबुराम थापा तथा नेपाल राष्ट्रिय शिक्षक संगठन अध्यक्ष लक्ष्मण शर्मा सहित विद्यमान कोभिड महामारी र वैकल्पिक सिकाइ प्रक्रिया बारे प्यानल डिस्कसन कार्यक्रम सम्पन्न भयो। नेपाल राष्ट्रिय शिक्षक संगठन अध्यक्ष लक्ष्मण शर्मा, युवा विद्यार्थी नेता रश्मि आचार्य तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर तुलसी थपलिया सहित कोभिडको असर, वैकल्पिक सिकाइ तथा कोभिड पछिको सिकाइ कार्यमा सरकारको तयारी सम्बन्धमा बहसमूलक अन्तर्क्रिया कार्यक्रम वैशाख 12 गते सम्पन्न भयो। नयाँ वर्ष 2077 विशेष कार्यक्रम। नयाँ वर्ष 2077 को अवसरमा रचना वाचन कार्यक्रम सहित शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता, गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077। मिति यही जेठ 22 गतेदेखि। प्रथम पुरस्कार रु 25,000, दोस्रो पुरस्कार रु 15,000, तेस्रो पुरस्कार रु 10,000। बाँकी 7 जनालाई
सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू। टप 10 फाइनलिस्ट अन्जु खड्का काठमाडौँ, अपेक्षा अधिकारी कास्की, विक्रम गिरी नवलपरासी, दीपशिखा भण्डारी बाँके, हरिकला अधिकारी बर्दिया, प्रशान्त सामलागाई इलाम, प्रश्ना सुवेदी बर्दिया, रोजिना खत्री कास्की, सदीक्षा ढकाल पाल्पा, सन्दीप थापा पाल्पा। फाइनल चरणको प्रतिस्पर्धा यही असार 6 गते शनिबार बिहान 7:30 बजे। जुम आइडी 9851 80860, पासवर्ड 305028। विशेष सहयोगी पोखरा महानगरपालिका। आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की। शिक्षकहरूलाई प्रविधि मैत्री बनाउने उद्देश्यले शिक्षक लक्षित कार्यक्रम अन्तर्गत मुलुककै 22 दिने पहिलो बृहत सूचना प्रविधि सम्बन्धी अनलाइन प्रशिक्षण कार्यक्रम प्रभावकारी रूपमा सम्पन्न भयो। लामो समयसम्म विद्यालय खुल्न र नियमित पठन पाठन सञ्चालन गर्न कठिनाई उत्पन्न भई विद्यार्थी भाइ बहिनीहरू घरमै बसिरहँदा सिकाइको गुणस्तर कमजोर हुने अवस्थालाई मध्यनजर गरी दोस्रो चरणमा विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि माध्यमिक तह स्तरीय राष्ट्रव्यापी अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 सम्पन्न भएको सगौरव यहाँहरूमाझ जानकारी गराउँदछौँ। आज चाहिँ जुन चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेछ, यो कार्यक्रमको फेरि म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सबै विद्यार्थी भाइ बहिनीहरू जो यो प्रतियोगितामा संलग्न हुनुभएको छ, सहभागी हुनुभएको छ, उहाँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकभरिका सामुदायिक विद्यालयको माध्यमिक तह कक्षा 9 देखि 12 मा अध्ययनरत वक्तृत्व कला विधा प्रति चाक भएका 148 जना विद्यार्थीहरूको सहभागिता भएको उक्त कार्यक्रम 2077 जेठ 22 गतेबाट सुरुवात भई असार 7 गते सम्पन्न भएको थियो, जसमा श्री बगलामुखी राधाकृष्ण थारूमावि बर्दियाकी छात्रा प्रश्ना सुवेदीले मुलुकभरिका प्रतिस्पर्धीबाट प्रथम भई नगद रु 25,000 र प्रमाणपत्र प्राप्त गर्न सफल भइरहँदा श्री दमकडा नमुना मावि पाल्पाका विद्यार्थी सन्दीप थापाले द्वितीय भई नगद रु 15,000 र प्रमाणपत्र प्राप्त गर्नुभयो। त्यसैगरी श्री अमरसिंह नमुना मावि पोखराकी अपेक्षा अधिकारीले तृतीय स्थान प्राप्त गर्नुभयो। विभेद र छुवाछुतको अन्त्य गर्ने भारतका सर्वश्रेष्ठ न्यायाधीश डाक्टर BR अम्बेडकर, CNN हिरो अनुराधा कोइराला जस्ता सामाजिक विभेद अन्त्यका लागि बलिरहेका जाजोल्ले मानसिकहरूलाई सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा विभेद भनेको वर्ण, धर्म, जात, लिङ्ग, रङ आदिका आधारमा गरिने पक्षपातलाई बुझिन्छ। वैदिक सनातन हिन्दू धर्म अनि वर्ण व्यवस्थाबाट सुरु भएको हाम्रो नेपाली समाजमा उहिले कुनै पनि विभेद थिएन भन्ने कुरा यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवताले प्रश्न पारेको छ। माइक्रो टिचिङ म्याराथन 2020 कार्यक्रम राष्ट्रिय समितिको परिकल्पना अनुसार सुदूरपूर्वको जिल्ला इलामको व्यवस्थापनमा मिति 2077 असाढ 8 गतेबाट सुरु भएको माइक्रो टिचिङ म्याराथन सन् 2020 अभियान मोरङ, झापा, पाल्पा, रूपन्देही, बाँके हुँदै 2077 साउन 22 गते कास्की प्रवेश गर्यो। उक्त कार्यक्रममा 10 वटा माइक्रो टिचिङ नमुना कक्षा सहित पेडागोजिकल ब्युरो प्रमुख केशवराज घिमिरे, राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्मा तथा बेलायतका शिक्षक जेम्स रसेलले माइक्रो टिचिङ सम्बन्धी अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो भने शैक्षिक तालिम केन्द्र पाल्पाका प्रशिक्षक गोपाल बस्यालले माइक्रो टिचिङ सम्बन्धी अध्ययन प्रतिवेदन प्रस्तुत गर्नुभयो। कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न राष्ट्रिय समितिको समन्वयकारी भूमिकाको उच्च प्रशंसा गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा प्रस्तुत गर्ने सूक्ष्म शिक्षण सम्बन्धी नमुना कक्षाको छनौट तथा आवश्यक पृष्ठपोषणको लागि पेडागोजिकल ब्युरो प्रमुख केशवराज घिमिरे तनहुँ, ब्युरो सदस्यहरू द्रोण श्रेष्ठ झापा, रीता पाठक दाहाल मोरङ तथा गोपाल बस्याल पाल्पालाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कास्की जिल्ला बाहेक अन्य जिल्लामा सञ्चालन भएको माइक्रो टिचिङ म्याराथन कार्यक्रममा कास्की जिल्लाबाट गण्डकी प्रदेश अध्यक्ष रामप्रसाद पोखरेल, जिल्ला समिति अध्यक्ष रोमहर्षण पौडेल, पूर्व अध्यक्ष जगन्नाथ अधिकारी, सचिव तीर्थराज ढकाल, सचिवालय सदस्य दामोदर तिमिल सिन्हा, महानगर समिति सदस्य शकुन्तला सोती तथा बिन्दवासिनी माविका शिक्षक लक्ष्मी गुरुङले नमुना कक्षा प्रदर्शन तथा समीक्षात्मक टिप्पणी प्रस्तुत गर्नुभयो। प्रजातन्त्र दिवसको अवसरमा वर्तमान परिवेशमा मुलुकमा भएको राजनैतिक खिचातानी तथा यसले
शिक्षा क्षेत्रमा पारेको प्रभाव तथा पेशागत संगठनको भूमिका विषयक एक दिने शैक्षिक अन्तर्क्रिया कार्यक्रममा विक्रमसम्म 2077 फागुन 7 गते सम्पन्न भयो। नेकपा केन्द्रीय समितिका सदस्य तथा संघीय सांसद खकराज अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रदेश सांसद कृष्ण थापा, पोखरा महानगर प्रमुख मानबहादुर चेसी, शिक्षक नेता दीपक पौडेल, नेपाल शिक्षक महासंघ केन्द्रीय सदस्य लोचना अधिकारी, प्रदेश अध्यक्ष राम पोखरेल, पेशागत महासंघ प्रदेश अध्यक्ष रामप्रसाद खनाल लगायत नेताहरू एवं आम शिक्षकहरूको उपस्थिति रहेको थियो। यस अवधिमा राष्ट्रिय शिक्षक संगठनमा आबद्ध देशैभरका सम्पूर्ण देहावसान हुनुभएका शिक्षक, शिक्षकका परिवारजनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौं।